पत्रिकामा अनलाइन मिडियाहरूमा उहाँले लेख रचनाहरू प्रकाशित गरिरहनु भएको छ। अहिलेको समयका चर्चित कवि हेमन्त गिरिज्यू, उहाँले भर्खर सायद जोडिँदै हुनुहुन्छ होला, आइसक्नु भएको छैन जस्तो लाग्छ मलाई। हेमन्त गिरिज्यूलाई हामी स्वागत गर्नेछौँ। आजको श्रृङ्खला हामी उपस्थित थोरै छौँ र पनि विशेष हुनेछ। चर्चित कविका कविताहरू सुन्नेछौँ। आज सुनिने कविताहरू अहिलेको यो पछिल्लो दशकमा जस्तो कविता, एउटा कविता कुन धारमा चलिरहेको छ, कस्तो धारको कविता लेखिरहेको छ भन्ने कुराको प्रतिनिधित्व आजको कविताले छ भन्ने मैले अपेक्षा लिएकी छु, हामीले अपेक्षा लिएका छौँ। हामी उहाँका कविताहरू सुनेछौँ। त्यसभन्दा अगाडि यस कार्यक्रममा उपस्थित हुनुहुने आजका अतिथिहरू लगायत सम्पूर्णलाई स्वागत गरिदिनु न अलङ्कार प्रतिष्ठानकी सदस्य अमृता भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। म्युट छ म्याम, हजुरको म्युट छ, अनम्युट गर्नु होला। अनम्युट गर्नु न, अनम्युट गर्नु त अमृता दिदी, अनम्युट गर्नु। धन्यवाद सावित्रा म्याम। अलङ्कार प्रतिष्ठानको यस 12औं श्रृङ्खलामा उपस्थित हुनुभएका तपाईँ हाम्रा प्रिय कविहरू मौन आवाज, सृजन अविरल, हेमन्त गिरी लगायत उपस्थित अन्य कवि स्रष्टाहरूमा म एकमुष्ट कार्यक्रममा स्वागत गर्दछु। शरद ऋतु, दशैंको आगमन, तैपनि हाम्रो मन त्यति धेरै हर्षित हुन सकिरहेको छैन यसपटक। जगत नै कोरोना भाइरसको कारणले आक्रान्त भएको बेलामा हामी पनि योबाट अछुतो रहन सकेनौँ। त्यही पनि साहित्यिक मनहरू भर्चुअल कार्यक्रम गरेरै भए पनि काव्यिक रसस्वादन गरौँ भन्ने हिसाबले हामीले आजको हाम्रो नियमित कार्यक्रम अन्तर्गत महिनाको अन्तिम शनिबार यो कार्यक्रम आयोजना गर्यौं र यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा प्रिय कविहरू सबैलाई म यस प्रतिष्ठानकी सदस्य अमृता भट्टराई लगायत हाम्रो अलङ्कार प्रतिष्ठानका तर्फबाट एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। र अब मेरो स्वागत भन्दा मैले स्वागत त गरिसकेको छु। आजका हाम्रा प्रिय कविहरूका कविताहरू हामी धेरै सुन्नेछौँ, किनभने हामी अहिले कहीँ जान पाएका छैनौँ, कहीँ केही गर्न पाएका छैनौँ। हामी कविताकै माध्यमबाट भए पनि आफ्नो मनलाई चाहिँ एकदम हर्षित बनाउने कोसिस गरिरहेका छौँ। त्यही भएर बेसी समय म लिन्न, मैले एकमुष्ट स्वागत भनिसकेको छु। र अब यस क्रममा हामीले चाहिँ नियमित रचना वाचन सुनाउने गरेका छौँ र म आज चाहिँ भुपी शेरचनको मेरो देश कविता सुनाएर कार्यक्रम चाहिँ अगाडि बढाउँदैछु। यहाँहरूले अनुमति दिनुभयो भने। सायद यहाँहरू सबैजनाले मलाई अनुमति दिनुभएकै होला। म चाहिँ मेरो देश कविता, भुपी शेरचनको मेरो देश कविता पढेर सुनाउँदैछु। जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न हिम कणहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ। जहाँ हिउँ परेको रातमा जुन धरतीलाई भेट्न हिम कणहरूको साथमा मुस्कुराउँदै ओह्रालो झर्छ र धरतीलाई सर्वाङ्ग हाँसेको पाएर झन बढी मुस्कुराएर आकाशमा फर्कने गर्छ। जहाँ आरु बखडाका हाँगा हाँगामा फुल्दछन् कुखुराका चल्लाहरू, जहाँ मृग मरीचिका पछि लाग्नेहरूको यादमा रुन्छन् धुपी र सल्लाहरू, जहाँ 12 महिना मानिसका गालामा फुल्छन् आरुका फूल, जहाँ 12 महिना मानिसका गालामा फुल्छन् आरुका फूल, जहाँ मुटुको स्पन्दन झैं उफ्री उफ्री खेल्छन् मृग सावका हुल, जहाँ मुटुको स्पन्दन झैं उफ्री उफ्री खेल्छन् मृग सावका हुल, जहाँ पहराबाट छहराले खोलामा हाम फाल्छ, जहाँ रातमा पनि हिमचुलीले आँगनमा घाम पाल्दछ, जहाँ प्रत्येक पहाडको काखमा
जहाँ प्रत्येक पहाडको काखमा नदी छातीमा छहरा र निधारमा लेक हुन्छ, जहाँ प्रत्येक पहाडको काखमा नदी छातीमा छहरा र निधारमा लेक हुन्छ, जहाँ ससाना नदीहरू अनि समुद्रको वेग हुन्छ, जहाँ ससाना नदीहरूमा पनि तुफानी समुद्रको वेग हुन्छ, जहाँ बटुवा प्रत्येक झ्याङबाट जहाँ बटुवालाई प्रत्येक झ्याङबाट झ्याउकिरीले गिज्याउने गर्छ, झ्याउकिरीले गिज्याउने गर्छ। प्रत्येक अँधेरी पँधेरीमा जुन किरीले ज्योति फिजाउने गर्छ, जुन किरीले ज्योति फिजाउने गर्छ। जहाँ शीतल हावा बुई चढेर जहाँ शीतल हावा बुई चढेर कस्तुरीको सुगन्ध डुल्दछ, कस्तुरीको सुगन्ध डुल्दछ। जहाँ एक बाजी आएर घर फर्कन बसन्त भुल्दछ, जहाँ एक बाजी आएर घर फर्कन बसन्त भुल्दछ। जहाँ बटुवालाई भन्ज्याङमा रोकेर जहाँ बटुवालाई भन्ज्याङमा रोकेर हिमाल पंखा हम्कन्छ, जहाँ बटुवालाई भन्ज्याङमा रोकेर हिमाल पंखा हम्कन्छ। जहाँ एक अर्काको मुख हेरेर जहाँ एक अर्काको मुख हेरेर नीलगिरी र धौलागिरी चम्कन्छ, जहाँ एक अर्काको मुख हेरेर नीलगिरी र धौलागिरी चम्कन्छ। जहाँ प्रत्येक रातमा आकाशले मंगलदीप सजाउँछ, जहाँ प्रत्येक रातमा आकाशले मंगलदीप सजाउँछ, जहाँ प्रत्येक भोरमा धरतीले एक गोरो छोरो जन्माउँछ, जहाँ प्रत्येक भोरमा धरतीले एक गोरो छोरो जन्माउँछ। जहाँ हरिया हरिया पहाडका फरिया जहाँ हरिया हरिया पहाडका फरिया अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश, म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश म सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ, सपनामा पाइला टेकेको हुन्छ। धन्यवाद। पुनः फेरि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट स्वागत गर्दै म अहिले बिदा भए। नमस्कार। धन्यवाद अमृता म्याम। हामीसँग जापानबाट हेमन्त गिरी जोडिनु भएको छ। आजको अतिथि कवि हेमन्त गिरीज्यूलाई हार्दिक स्वागत छ। हेमन्तज्यूलाई स्वागत गरेसँगै अनलाइन पत्र युट्युब च्यानल र अनलाइन पत्रको फेसबुक पेजबाट हाम्रो कार्यक्रम लाइभ भइरहेको छ। यति बेला हामीलाई जीवन आचार्यज्यूले यसमा संयोजन गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। जीवनजीले यहाँ लिङ्क पठाउनु भएको छ, लिङ्क म म्यासेन्जरमा पठाउँछु, साथीहरूले सेयर गर्न सक्नुहुन्छ। हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजका अतिथि कविहरूको कविता हामी एकैछिनमा सुन्नेछौँ। त्योभन्दा पहिला अलङ्कार प्रतिष्ठानकी कोषाध्यक्ष लक्ष्मी थापाज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी दधिराम गेलालज्यूलाई तयारी अवस्थामा रहिदिन पनि हार्दिक अनुरोध गर्दछु। नमस्कार सावित्रा म्याम। आज अलङ्कार प्रतिष्ठानको विशेष कार्यक्रम छ। समकालीन समयका शक्तिशाली कविहरू हाम्रो माझ हुनुहुन्छ र त्यसै गरी नियमित रूपमा उपस्थित हुनुभएका हाम्रा साहित्यिक मनहरू कविहरू हाम्रो माझ हुनुहुन्छ र यो विशेष दिनमा यहाँहरू सबैलाई म लक्ष्मी थापा र अलङ्कार प्रतिष्ठानबाट हार्दिक गर्दछु। र आजको मेरो कविताको शीर्षक छ म र मेरो भित्रको सेरो फेरो। कविता यसरी अगाडि बढ्छ। म र मेरो मात्र अनि मेरो, म र मेरो मात्र अनि मेरो भावनाले जगडिएको कहिल्यै फुकाउन नसकिने जाडोभित्र जटिल बनेको यो संसारको घेरोभित्र मान्छे कसरी सक्छ र निस्वार्थ भई अरूको खुसीमा हातेमालो गर्दै खुसी थप्न र अरूको लागि बाँच्न। जहाँ बनावटी मुस्कानका हर प्रक्रियामा मुस्कानका एक एक आयतन नाप्दै भित्रै जालो बुन्न सधैँ तत्पर हुन्छ मान्छे हर मुस्कानको मूल्य असुल्न। मन मुटुलाई मनकै सन्दुकमा बन्दकी राखेर, मन मुटुलाई मनकै सन्दुकमा बन्दकी राखेर
मस्तिष्कलाई तेज रफ्तारमा कुदाएर खोक्रो कृत्रिमताको आडमा अड्किएको छ युग, जहाँ ताते ताते गर्दै बामिन नसरी तेज रफ्तारमा जिन्दगी कुदाउनु परेको छ। अनि यस्तो विषम परिस्थितिमा फुर्सद कसलाई कहाँ हुन्छ र भागदौडको जिन्दगीमा म र तिमी मिलेर हामी बन्नौँ। आफूलाई हर निमेष जोड घटाऊ, आफूलाई हर निमेषमा जोड घटाऊ र फाइदा बेफाइदाको तराजुमा तौलिरहेको हुन्छ मान्छे। अनि मान्छेभित्र म र तिमी मिलेर हामी कहाँ पाउन सकिन्छ र निस्वार्थताको भावना र मानवता। हिजो आज बोलिदिनको लागि नै सही, हिजो आज बोलिदिन लागि नै सही, नाता जोडिदिन आफ्नो भनिदिन नै सही। सब आपसमा खोक्रिएको सम्बन्धभित्र रुमल्लिरहेको छ मान्छे। सब खोक्रो सम्बन्धभित्र रुमल्लिरहेको छ मान्छे। यहाँ मात्र महत्त्वाकांक्षाको विशाल तृष्णा छातीभरि पालेर असन्तोषको सागर बोकेर हिँडेको मनले अरूको सन्तोषको बोधको अनुभूति कुन मनले गर्न सक्छ र? म र मेरो भित्रको सेरोफेरोमा रुमलिएको आजको मान्छे, म र मेरो भित्रको सेरोफेरोमा रुमलिएको आजको मान्छे। हजुर धन्यवाद, मेरो कविता यही सकियो। धन्यवाद लक्ष्मीमान। हामी कविहरू सबै जोडिसक्नु भएको छ, लगभग अरू आउने क्रम जारी छ। दधिराम गेलालज्यूको कविता सुन्छौँ, त्यसपछि हामी आजका अतिथि कविहरूको कविता सुन्छौँ। आज हामी सकेसम्म उहाँहरूका कविताहरू धेरै सुन्छौँ। यहाँ गोर्खे साइलो जोडिनु भएको छ, यदि म गलत छैन भने उहाँ चर्चित गजलकार हुनुहुन्छ। मैले बुझेसम्म, मैले उहाँलाई प्रत्यक्ष देखेकी भेटेकी छैन, नाम सुनेको मात्रै हो। हामी उहाँलाई हार्दिक स्वागत गर्छौँ। उहाँका गजलहरू, उहाँका रचनाहरू पनि हामी आज सुन्नेछौँ। दधिराम गेलाल सरलाई आफ्नो रचना प्रस्तुत गर्न हार्दिक अनुरोध गर्दछु। नमस्कार। सम्पूर्णमा अलङ्कार प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद। सुनिन्छ नि म्याम? सुनिन्छ सर, सुनेको छु स्पष्ट। मेरो कविता यसरी सुरु गर्छु। सानो भाइ र स्वेटर। सानो बाबु मुख मुसार्दै भने, खोइ तिम्रो स्वेटर भएन र जाडो? निश्चल भाव दर्शाउँदै मेरो मुखमा हेर्दै आँखामा आँखा जुनाउँदै भन्यो, खोइ मलाई स्वेटर दिएको छ र? खोइ मलाई स्वेटर दिएको छ र? कक्षा 1 मा पढ्दै गरेको वर्षाले साथ छुँदै होला मेरो मन मस्तिष्कमा। ठुलो भोल्टको विद्युत प्रवाह भयो, मन चसक्क भयो, नवनारी खिचिए जस्ता भए। बोली नै आउन सकेन, उसका सामुन्ने फेरि बोल्ने, उसका सामुन्ने फेरि बोल्ने। एउटा सानो भाइको जीवन्त कथा स्पष्ट थियो, यथार्थ थियो। मध्याहको यो दृश्यले म द्रवीभूत भएँ। सानो बाबु एउटा प्रतिनिधि पात्र नहो, त्यस्तै बालबालिका मेरा आँखाभरि हर दिन कठाङ्ग्रिएर नाचिरहन्छन्, हर दिन कठाङ्ग्रिएर नाचिरहन्छन्। तर ती ओठका मुस्कान, ती ओठका खुसी अहिले मैले कसरी पाउनु र? मलाई बालकको अनुहारले होइन, मलाई बालकको अनुहारले होइन, उनीहरूको कहारी लाग्दो जीवनले, उनीहरूको भूतले चियाउँथ्यो घरिघरि, उनीहरूको वर्तमानले गिजाउँथ्यो सधैँ, उनीहरूको भविष्यले धिक्कार्थ्यो जस्तो लाग्यो। मैले के गर्न सक्छु र? कठै भरा फकत सान्त्वना अनि दया, मेरा ती सान्त्वना र दया पनि पानीका फोका चाहिँ मेरा सामुन्ने नै फुट्थे, चौरमा चिप्लन्थे। त्यो सानो भाइले फेरि नभनी हुन्थ्यो जस्तो लाग्छ, मलाई स्वेटर दिएको छ र? त्यसैले हिजो आज उ त के, उसको छाया भन्दा पनि धेरै टाढा भागिरहेको छु, दौडिरहेको छु, फकत मानस पटलमा बोकेर, फकत मानस पटलमा बोकेर। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद कवि दधिराम गेलालज्यू। अब हामी आजका अतिथि कविहरूको रचना सुन्छौँ, त्यसपछि म अन्य स्रष्टामा जानेछु। सबैभन्दा पहिले जापानबाट हेमन्त गिरिज्यूलाई सुन्छौँ। हामी आज भाग्यमानी छौँ, हेमन्त गिरिज्यूका कविताहरू प्रत्यक्ष रूपमा सुन्न पाएका छौँ, उहाँलाई यसरी हाम्रो कार्यक्रममै ल्याएर सुन्न पाएका छौँ। उहाँको
फेसबुकमा अनि त्यसपछि उहाँले राख्नुभएको युट्युबमा उहाँका कविताहरू सुन्ने होइन उहाँका रचनाहरू सुन्ने पढ्ने गर्थ्यौँ। आज प्रत्यक्ष रूपमा सुन्न पाएका छौँ, खुसी छौँ। अबको समय कवि हेमन्त गिरिज्यूको लागि। हेमन्त सर हजुरको म्युट छ, आफैले अनम्युट गर्नुपर्छ है। म्युट छ, भिडियो पनि अफ छ, हामीले अनम्युट गर्न मिलिरहेको छैन, यताबाट मिल्दैन। ओके अहिले आयो मैडम? हजुर आयो। अघि मैले भनेको केही पनि सुन्दिएन? हजुर सुनिएन, अघि हजुरलाई म्युटमा हुनुभयो। फेरि भन्छु, नमस्कार सर, मेरो सम्पूर्ण स्रष्टा सर्जकहरूलाई, यहाँ उपस्थित हुनुभएका, हामीलाई हेरिरहनुभएका, हामीलाई माया गर्नुहुने सबैलाई अलिकति ढिलो हुन गएँ, क्षमा चाहन्छु। जापानको समय र नेपालको समय अलिकति म्याच गर्न सकेन छु मैले, त्यो मेरो कमजोरी हो। फेरि पनि माफी माग्दै समय खेर नफाली मलाई कविता भन्न दिनुभएको अवसरलाई सदुपयोग गर्दैछु र एउटा तन्ना शीर्षकको कविता सुनाउँछु। शीर्षक तन्ना। घटना नम्बर 1। एउटा टाटो देखिन्छ तन्नामा, ठुलै टाटो, रगतको होइन, तन्ना आफै रोएको पक्कै होइन, रुने मान्छे पनि घरमा छैन। आश्रम छेउको बगरमा एउटा लास जलिरहेको छ बेतन्ना। ठिक त्यति नै बेला बगर छेउको आश्रममा भित्रिने तर्खरमा देखिन्छ एउटा पुरानो तन्ना। घटना नम्बर 2। महिनौं भयो तन्ना खुम्चिएको छैन, महिनौं भयो तन्ना खुम्चिएको छैन, सर्किएको छैन, गुजमुजिएको छैन, सपाट छ बिस्तारा, तन्ना माडिएको छैन। सायद केही मनहरू छन् खुम्चिएका, केही विचारहरू छन् गुजमुजिएका, अनि केही विश्वासहरू छन् धर्मराएका। एक दिन बिहानै देखिन्छ रातो तन्नामाथि कालो अक्षरले लेखिएको सेतो छोडपत्र। घटना नम्बर 3। कोरिएको छ तन्ना। घटना नम्बर 3। कोरिएको छ तन्ना, गन्जागोल हिसाब गरिएको छ, बहुतै धेरै जोड घटाउ गुणन र भाग। केहीमा जबरजस्ती मान लिएको छ, केही स्वयं सिद्ध तथ्यलाई पनि छोडिएको छ। उडेका छन् अङ्कहरू, ढलेका छन् अक्षरहरू, विरक्त छन् चित्रहरू, मेटाइएका छन् केही नबुझिने सूत्रहरू, केही नबुझिएका प्रश्नहरू। उत्तर छैन, प्रमाणित केही छैन, दायाँ बायाँ आफ्नो पराया, समीकरण कतै देखिँदैन। लेखिएको छ बाको उपचार यति, आमाको क्रिया यति, जहानको रहर यति, सन्तानको फिस यति, अनि म शून्य। तन्नामाथि छ एउटा बिछोड पत्र, तन्नामाथि छ एउटा बिछोड पत्र, त्यसमाथि पंखामा एक शरीर उडान भरिरहेको देखिन्छ। अनुसन्धानले भन्छ पंखा नघुमेर रहेछ तन्ना नखम्चिएको। धन्यवाद। धेरै धेरै धन्यवाद हेमन्त गिरिज्यूलाई सुन्दर कविताको लागि। उहाँका कवितामा अत्यन्त शक्तिशाली बिम्बहरूको प्रयोग गरिएको पाइन्छ। म चाहिँ त्यही बुझ्छु, धेरै कविता बुझ्दिनँ, जति बुझ्छु त्यो एकदम बिम्बहरूले एकदम धेरै छुन्छ मलाई। हामी उहाँका कविता फेरि सुन्नेछौँ। यति बेला हामी कवि मौन आवाजलाई सुन्छौँ। आजको समयका शक्तिशाली कवि मौन आवाजज्यूलाई आफ्नो रचना प्रस्तुत गर्नुहुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त नमस्कार। अलङ्कार प्रतिष्ठान, भारती म्याम, सावित्रा म्याम र आज यो संयोग नै भन्नुपर्छ, हाम्रा कवि मित्र हेमन्त गिरी सँगै छौँ। उहाँको शानदार कविता हामीले ग्रहण गर्यौँ र सृजन अविरल सर हुनुहुन्छ। कता हुनुहुन्छ सृजन सर? नमस्कार है। यहाँ उपस्थित सम्पूर्णमा म सर्वप्रथम हार्दिक ज्ञान अभिवादन टक्राउन चाहन्छु। र अघि न हेमन्तजीले भन्नुभए जस्तै समय खेर नफालिकन म एउटा पहिलो कविता वाचन गर्ने अनुमति चाहन्छु।
र अलिकति मिलाएर सुनिदिनु होला, किन यो जिब्रो मेरो अलिकति ठिक छैन, यो नेवारको छोरो वाचनमा साह्रै कमजोर, त्यसले गर्दा म हत्तपत्ति यो आउँदिनँ यस्तोमा। आज हेरौँ, आफैलाई परीक्षण गरी हेरौँ भनेर आएको छु। म पहिलो कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ एकादेशको शासक। मान्छेहरू नाङ्गै थिए तर मौन थिए, मान्छेहरू आजित थिए तर मौन थिए। आवाज हराएर मान्छेहरू मस्त निदाइरहेको देशमा एक दिन विस्फोट भयो। मस्तिष्कबाट विचार हुत्याएर मानिसहरू भाग्न थाले। सम्पूर्ण उत्तेजना सखाप भइसकेको माटोमा अकस्मात चिसा पाइतालाहरू घिसार्दै फुत्त निस्कियो समयको एउटा नयाँ शासक र घोषणा गर्यो प्रेमको मृत्यु, बहुलताको मृत्यु। फूलहरूलाई कारावास पठायो, काँडाहरूले दरबार घेर्यो र प्रेमीहरूलाई फाँसी दियो। सुन्दर स्त्रीहरूका छाला काटेर सहरका पर्खालहरूमा टाङ्यो। विशाल खाल्डाहरूमा योनीहरू पुर्यो र लिङ्ग काटिएका सिपाहीहरूलाई गस्तीमा खटायो। सपना देख्ने आँखाहरू निकाल्यो र गिद्धलाई दियो। प्रतिरोधी हृदयहरू छातीबाट झिक्यो र कुकुरलाई दियो। हिँड्न सक्ने खुट्टाहरू जमिनबाट उखेल्यो, हिँड्न सक्ने खुट्टाहरू जमिनबाट उखेल्यो र रुखमा झुन्ड्याइदियो। सम्पूर्ण शरीरहरूबाट रगत जिक्यो, वीर्य जिक्यो, श्वास जिक्यो र सबैभन्दा महत्त्वपूर्ण संवेदना जिक्यो। कल्पना शक्ति जिक्यो, सृजना शक्ति जिक्यो। नयाँ शासक नपुंसक थियो, उसले चिन्तनका सबै सम्भावनाहरू नष्ट गर्यो। नयाँ शासक गजेडी थियो, उसले गाँजा खेती गर्यो। नयाँ शासक रक्स्या थियो, उसले मदिरा उत्पादन गर्यो। नयाँ शासक सन्की थियो, उसले अनेक उपद्रव गर्यो। तुषारोको मौसममा नग्न दौड, गर्मीयाममा अग्नि नृत्य, वर्षातमा रात्रि उत्सव र हरेक वर्ष आफ्नो जन्मदिनमा राष्ट्रिय दिवस मनायो। नयाँ शासकले नयाँ संविधान बनायो। नयाँ शासकले नयाँ संविधान बनायो। मूर्खलाई मुख्यमन्त्री, पत्रुलाई परराष्ट्र मन्त्री, गुण्डालाई गृह मन्त्री, डाँटालाई रक्षा मन्त्री, फटाहालाई सल्लाहकार र चोरलाई न्यायाधीश नियुक्ति गर्यो। नयाँ शासक केही नयाँ गर्न चाहन्थ्यो। नयाँ शासक केही नयाँ गर्न चाहन्थ्यो। नयाँ शासकले एउटा अनौठो उर्दी जारी गर्यो। अबदेखि यो देश गणतान्त्रिक देश हुनेछ। नयाँ शासकले केही नयाँ गर्न चाहन्थ्यो। नयाँ शासकले एउटा नयाँ उर्दी जारी गर्यो। अबदेखि यो देश गणतान्त्रिक देश हुनेछ। स्वाभाविक हो हामी त्यही देशका नागरिक हौँ। स्वाभाविक हो हामी त्यही देशका नागरिक हौँ। धन्यवाद। निकै शक्तिशाली कविता। हामी अस्ति कुरा गर्दै थियौँ, आज हामी जसलाई अतिथिको रूपमा जसलाई बोलाएछौँ हामी आगो कविता सुन्छौँ भनेको थियौँ। मौन आवाजका कविताहरू साँच्चै आगो कविता हुन्छन्। अघि हेमन्त गिरिजीले भन्नुभएको थियो म उहाँको कविताको फ्यान हो भनेर, म पनि उहाँको कविताको फ्यान हो। म एकदम धेरै पढ्छु मौन आवाजका कविताहरू। अब भने हामी चितवनका कवि सृजन अविरलज्यूलाई सुन्छौँ। त्यसपछि नमस्कार, मेरो आवाज आएको छ म्याम? हजुर सर, आएको छ। सबैभन्दा पहिले यो गहिरो स्नेहका लागि अलङ्कार प्रतिष्ठानप्रति अत्यन्तै आभारी छु, ऋणी छु। मैले धेरै पटक भनेको छु म यही संस्थाको आजीवन सदस्य जस्तो भइसकेको छु, पटक पटक जोडिँदै र हर्षित यस अर्थमा छु यो समयलाई बोकेर हिँडिरहेका दुईजना बलशाली र सुन्दर कविहरू हेमन्त गिरी र मेरा प्रिय मित्र कवि मौन आवाजलाई सँगै एउटै मञ्चमा देख्न पाउनु, भेट्न पाउनु र उहाँहरूको साथमा मेरा केही कमजोर कविताहरू पनि वाचन गर्ने साहस आँट गर्न पाउनु एउटा अभाग्य मेरो लागि। यो अवसर, यो मञ्च जुटाइदिने अलङ्कार प्रतिष्ठानप्रति पुनः आभार प्रकट गर्न चाहे र सम्बोधनलाई यथोचित भन्दै समय धेरै दिन चाहिन, जे भन्छु कवितामै भन्छु अब। र कतिवटा कविता पढ्नु छ मलाई थाहा छैन, म पहिलो एउटा कविता वाचन गर्छु, यहाँले उद्घोष गर्नुभयो झैँ। फेसबुकको भित्तामा, कविताको शीर्षक फेसबुकको भित्तामा। उहिले उहिले हामी सानो छँदा, उहिले उहिले हामी सानो छँदा
अभावका थिए गाउँका दिन। उहिले उहिले हामी सानो छँदा अभावका थिए गाउँका दिन। अभावकै थिए हामी हिँड्ने बाटाहरू र अभावकै सुकुल ओछ्याएर कथा सुन्थ्यौँ एका देशको। र अभावकै सुकुल ओछ्याएर कथा सुन्थ्यौँ एका देशको। तर गाउँ जस्तै रमाइलो थियो गाउँ। तर गाउँ जस्तै रमाइलो थियो गाउँ। प्रिय थिए आँखामा टाँसिने सपनाहरू। प्रिय थिए आँखामा टाँसिने सपनाहरू। हाम्रा प्रिय खेलहरू तारा टिकी र रुमाल लुकाई। हामीले जानी जानी लुकाएर नदिएको एक अर्काको रुमाल थियो हामीसँग। हामीले जानी जानी लुकाएर नदिएको एक अर्काको रुमाल थियो हामीसँग। हाँसी हाँसी चिमोटेको खत हुन्थ्यो निधारमा। गुनासो थिएन कसैसँग। गुनासो थिएन कसैसँग। सुखको चौतारी थियो गाउँमा। सुखको चौतारी थियो गाउँमा। त्यहीँ पुगेर मेटिन्थ्यो दुःखको बाटो। सुखको चौतारी थियो गाउँमा। त्यहीँ पुगेर मेटिन्थ्यो दुःखको बाटो। कहिलेकाहीँ झुक्किएर सहर पुग्दा। कहिलेकाहीँ झुक्किएर सहर पुग्दा अभाव र दुःखको रङले बनाएको गाउँको उज्यालो तस्बिर हुन्थ्यो आँखामा। अभाव र दुःखको रङले बनाएको गाउँको तस्बिर हुन्थ्यो आँखामा। उहिले उहिले हामी सानो हुँदा केही लेख्नु थिएन फेसबुकका भित्ताहरूमा। उहिले उहिले हामी सानो हुँदा केही लेख्नु थिएन फेसबुकका भित्ताहरूमा। हरियो बत्ती बालेर फेसबुकमा कुर्नु पर्ने कोही हुन्थेन। हरियो बत्ती बालेर फेसबुकमा कुर्नु पर्ने कोही हुन्थेन। न त गहिरो सपना थियो आँखामा, न त सम्झिनु पर्ने कोही थियो एकान्तमा। अहिले अहिले समयको मचानमा उभिएर हेरिरहेछु गाउँको अनुहार। अहिले समयको मचानमा उभिएर हेरिरहेछु गाउँको अनुहार। सायद सायद तिमी जस्तै बदलिएको छ गाउँ। सायद तिमी जस्तै बदलिएको छ गाउँ। गाउँभित्र गाउँकै सौन्दर्य छैन र पनि भुल्नै नसकिने तिम्रो अनुहार जस्तै अल्झिएको छ गाउँको सम्झना। कहिल्यै पुरा नहुने सपनाहरू टेकेर हेर्दा हेर्दै थाकेका आँखाहरूमा अब असंख्य प्रश्न मात्रै छन् मसँग, कुनै जवाब छैन। अब असंख्य प्रश्न मात्रै छन् मसँग, कुनै जवाब छैन। हस्, मेरो पहिलो कविता यही नै हो। धेरै धेरै धन्यवाद सर सुन्दर कविताको लागि। यहाँको कविता सरी म यहाँलाई म्युट गर्छु। यहाँको कविता सुन्दै गर्दा हामीलाई पनि आफ्नो बाल्यकालमा पुर्यायो, एउटा नोस्टाल्जिक बनायो। साँच्चै फेसबुकको भित्तामा देखिने छापिएका स्मृति भन्दा मनको भित्तामा छापिएका स्मृतिहरू अत्यन्त प्रिय हुन्छन्। हामीलाई त्यही स्मृतिमा पुर्याइदिनु भयो यहाँले यो कविताको माध्यमबाट। हामी अब शेखर पाण्डेज्यूको कविता सुन्छौँ। हामी केही स्रष्टाहरूको कविता सुनिसकेपछि आजका अतिथि स्रष्टाहरूलाई हामी पुनः सुन्नेछौँ। आज हामी सकेसम्म धेरै अतिथिका धेरै कविताहरू सुन्छौँ भन्ने सोचमा छौँ। शेखर पाण्डेज्यूलाई आफ्नो वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुन गोर्खे साइलोज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार सबैमा। सम्बोधन यथोचित एउटा कविता सुनाउँछु। सुनिएको छ? हजुर सुनिएको छ शेखर। यो सुनाउँछु। कहिले राख्छु दराजमा नि पुनः, कहिले सिरानी मनी, कहिले राख्छु दराजमा नि पुनः, कहिले सिरानी मनी, बक्सामा पनि राख्छु प्रेम छ बडो कस्तो मजाले खुनी, राख्दै खाट भरि फिजाउँछु आहा, रम्दैछु पीडा भुली, मेरो सर्टिफिकेटमा दिनभरि हुन्छन् मुसा मौसुली, जालो लागिसके त फल्नु कसरी यो माकुराको घर, साह्रै फुर्सदिलो भएर घरमा बस्दैछु हेरी पर, के गर्लान् अब फेरि लौनैनले भइदिन्छ है खुल्दुली, मेरो सर्टिफिकेटमा दिनभरि हुन्छन् मुसा मौसुली, बुन्दै धेर हजार लाख सपना पढ्दै गरेको महु, बुन्दै धेर हजार लाख सपना पढ्दै गरेको महु,
केही काम नपाइने सहरमा सड्दै मरेको म हुँ। शून्य फेर्नु कसरी यो देशको काँचुली, मेरो सर्टिफिकेटमा दिनभरि खोज्छन् मुसा मौसुली। जाउँ जागिर खान आज कसरी काङ्ग्रेसको होइन म, पाउँ जागिर फेरि आज कसरी कम्युनिस्ट नै होइन म। धुलो टन्न बसुन् बरु नपुछिदेऊ, धुलो टन्न बसुन् बरु नपुछिदेऊ, छोड्देऊ तिमी हे ठुली, मेरो सर्टिफिकेटमा दिनभरि खुज्छन् मुसा मौसुली। मुन्द्रा आज लगाउने रहर भो भन्छन् यता श्रीमती, आफ्नो जागिर छैन किन्नु कसरी यस्तै छ मेरो गति। छोरी लाउँछु भन्दछिन् किनिदिनु बाबा मलाई फुली, छोरी लाउँछु भन्दछिन् किनिदिनु बाबा मलाई फुली, मेरो सर्टिफिकेटमा दिनभरि खुज्छन् मुसा मौसुली। अन्तिम पद्य। आयो नम्बर टन्न मक्खमा परे के न होला भनी, आयो नम्बर टन्न मक्खमा परे के न होला भनी, राखी सुत्छु सधैँ जसो म अहिले आफ्नै सिरानी मनी। देव जागिर प्रार्थना गरिरहँ बाँधेरै अन्जुली, मेरो सर्टिफिकेटमा दिनभरि खुज्छन् मुसा मौसुली, मेरो सर्टिफिकेटमा दिनभरि खुज्छन् मुसा मौसुली। धन्यवाद। कति मिठो लयमा छन्द कविता वाचन गर्नुभयो। शेखर पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद। अबको समयमा हामी गोर्खे साइलोज्यूलाई सुन्छौँ। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुन सुभाष दमर कटेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सावित्रा छोरी। यहाँ एकदमै मौन रहेको आवाजबाट ज्वाला निक्लिएको पनि सुनियो। अब सिर्जनभित्रको सिर्जना पनि सुनियो। जापानको हावा त यसै पनि चिसो नै हुन्छ, तर त्यो चिसोभित्र चर्को राको पनि सुनियो। अघि छोरीले घोषणा गर्दाखेरि वरिष्ठ गजलगार भनेर घोषणा गरेको सुनेको थिएँ। म त्यस्तो वरिष्ठ होइन, तर गजलको खोज अनुसन्धानमा करिब 12 वर्षदेखि रेगुलर लागेर नेपालमा मैले यहाँका धेरै गजलहरू सुनेको, चितवनमा कालिका एफएमबाट पनि धेरै गजलहरू सुनेको थिएँ। सृजन अविरल सरले चलाउने कार्यक्रममा गजलहरू, रातिको समयमा यहाँका गजलहरू सुनेको। तर हजुरलाई यसरी पनि नदेखेको हुनाले हजुर उहाँ नै हजुर हो कि होइन भन्ने एउटा अन्यल थियो। सृजन अविरल सरलाई मेसेज गरेको थिएँ, उहाँले हेर्नु भएन, सायद रिप्लाई गर्नु भएन। एकदम खुसी लाग्यो सरलाई हामीले यहाँ मञ्चमा पाएर आज। नेपालमै पहिलो गजल दर्शन मेरो प्रकाशन हो। यसो त नेपालमा 2046 सालदेखि नै गजललाई हाँकेर हिँड्नुहुने डाक्टर घनश्याम परिश्रमी हुँदाहुँदै हामीले पहिलो भन्न त मिल्दैन। उहाँले गजलमा धेरै नै रगत पसिना बगाउनु भएको छ। उहाँकै चेला चपाटी हामी सबै हौँ, तर पनि बढी मेहनत गरेर दरदोप गरेर गुरुहरूको पनि सहयोग बढी लिएर मैले पहिलो गजल दर्शन निकाल्न सफल भएको थिएँ र गजल अवश्य लेख्छु र म छन्दमा पनि कविताहरू कोर्छु। तर मेरो कवितामा काव्य हुँदैन, मेरो गजलमा पनि गजलत्व हुँदैन। म शिल्प शैली सिकाउने तर्फ मात्रै बढी हिँड्छु। अहिले यति भने, अरू कुरा समयले भन्ने छ। मलाई सृजन अविरल सरले यो लिङ्क पठाउनु भएको थियो। म पनि जुममा सधैँ कार्यक्रम चलाउँछु। हिजो बेलुका पनि शुक्रबार मेरो कार्यक्रम थियो। हरेक शुक्रबार बेलुका 7 बजे कार्यक्रम हुन्छ र हिजो चाहिँ मैले हाम्रो सृजन सरलाई बोलाएको थिएँ, तर आइदिनु भएन, कता बिजी हुनुभयो थाहा भएन। हिजो सृजन सर पनि पाएन, मैले यमुना बहिनी पनि पाएन, दुवैजना। कसरी हो? म मेरो कविता यतिखेरको यो समसामयिकता भित्रकै मेरो कविताको शीर्षक छ कोरोना र डाक्टर। यो छन्द शार्दुल विकृत छ। हाम्रो शेखर पाण्डे भाइको जस्तो आवाज त मेरो छैन। बाबु साह्रै राम्रो मिठो वाचन गर्नुहुन्छ। म सरसर्ती पढ्छु। कस्तो कष्ट भयो औ हृदयमा पीडा बढी देशको, आफै डाक्टर हौ तथापि मनमा चिन्ता बढ्यो रोगको। माया हुन्छ यहाँ सबैजनाहरू सन्तान औ सन्तति,
छोए रोग शरीर खुबै मरणको यात्रा हुने सम्पत्ति चिन्ता धेर बढी पिरोलिन पुगे नेपालका घर घर कोरोना डरले बिहाल सब छन् मान्छे भए थरथर मान्छेका मनमा छ त्रास बहुतै के हुन्छ कहिले पनि त्रासै त्रास यहाँ थपिन्छ मनमा मिल्दैन त्यो औषधि खाए जागेर यो पढेर पहिले ठुलो हुने आशामा यो डाक्टरको भनाइ हो खाए जागेर यो पढेर पहिले ठुलो हुने आशामा आयो रोग बढी सबै सारामा आफै परे त्रासमा डिग्री हो खुसको बचाउ कसरी गाह्रो भएका क्षण हाम्रो देश यहाँ निकै सकसले घेर्दैछ रातो दिन मेरो आग्रह यो सबैजनामा चिन्ता नगर्ने गरौँ आफ्नो बालहरू सबै घर घरै भित्रै बसाल्ने गरौँ बाक्लो भिड भए नजाऊ नजिकै एक्लो बनेरै बसौँ धेरै नै जरुरी भए पनि हो आफ्नो घरैमा पसौँ आफ्नो हात कतै समाउन पुगे त्यो औषधि नै छरी धोऊ हात खुबै सफाई गरेर साबुन दली बेसरी खाएमा अमिलो खुबै असल हो बेसार चर्को गरी आफ्नो ज्यान सधैँ सुरक्षित भए के हुन्छ अर्को थरी आफ्नो ज्यान सधैँ सुरक्षित भए के हुन्छ अर्को थरी धन्यवाद धेरै धेरै धन्यवाद कवि गजलकार गोर्खे साइलेज्यूलाई हामी अत्यन्त खुसी छौँ एकजना वरिष्ठ कवि हुनुहुन्छ हामीसँग एक प्रकारले अभिभावक हुनुहुन्छ हामी उहाँलाई फेरि सुन्नेछौँ समय भएसम्म हामी उहाँलाई पुनः सुन्ने प्रयास गर्नेछौँ यति बेला पनि म कवि सुभाष जमर कटेलज्यूलाई आफ्नो रचना वाचन गर्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु न इन्दिरा दाहालज्यूलाई पनि अनुरोध गर्दछु नमस्कार सर्वप्रथम त अलङ्कार प्रतिष्ठान र सावित्र म्यामलाई हार्दिक धन्यवाद सुभाषजी अति सानो सुन्नेको छ हजुरको भोलम अझै बढाउँछु अलि मेरो डिभाइसमा थोरै डिभाइसलाई नजिक राख्नु होला है धेरै कम सुन्यो नमस्कार र यो अलङ्कार प्रतिष्ठान लगायत सावित्रा म्याम भारती म्यामलाई हार्दिक धन्यवाद अग्रज कविहरूसँग जोडिएर यसरी कार्यक्रममा यो बन्दबन्दीको अवस्थामा पनि जोडिन पाउनु अहोभाग्य र खुसीको समय हो सम्बोधनलाई यतिमै स्थगित गर्दै म आफ्नो एउटा कविता सुनाउन चाहन्छु कविताको शीर्षक छ मानवताको खोजी यो धेरै पहिला लगभग काठमाडौँ प्रवेश गर्न साथ लेखेको कविता आज त्यसैलाई सुनाउँ जस्तो लाग्यो कविता मानवताको खोजी मेरो वास्तविक सपनाको आयामिक सहरमा एक नजर च्याउँदा बडेमानका सपिङ कम्प्लेक्सहरूले यो सहरको धरती आकाश नै ढाके पनि बडेमानका सपिङ कम्प्लेक्सहरूले यो सहरको धरती आकाश नै ढाके पनि यहाँका मान्छेहरूमा मानवता नपाइँदो रहेछ यो बजारीकरणको दुनियाँमा यी सपिङ कम्प्लेक्सको एउटा सानो पसलमा सानो सटरमा मानवता बेच्ने सानो पसल खोल्न पाए प्रत्येक महँगा सहरी मान्छेहरूले एकवटा मानवता किन्ने थियो होला अनि हरेक मान्छेमा सहरी मान्छेमा मानवता हुने थियो होला धन्यवाद धेरै धेरै धन्यवाद सुभाषजी भर्खर गाउँ छोडेर आउँदाको अनुभूति र सहरमा त्यो गाउँमा जस्तो आफ्नो पन नपाउँदाको अनुभूति यहाँले कवितामा सुन्दर ढङ्गले उन्नु भएको छ इन्दिरा दाहालज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु त्यसपछि हामी पुनः आजका अतिथि स्रष्टाहरू बिचमा आउनेछौँ सर दुर्गा गौतमज्यूलाई सुन्नेछौँ म दुर्गा सरलाई भर्खर देखेँ यहाँ आउनुभएको छ भन्ने थाहा थियो दुर्गा सरलाई सुन्नेछौँ त्यसपछि हामी अतिथि कविहरूमा आउनेछौँ अहिलेको समय भने इन्दिरा दाहालज्यूको लागि नमस्कार सबैमा मेरो कविताको शीर्षक छ प्रतिज्ञा अनुष्टुप छन्दमा लेखेकी छु म वाचन गर्छु आगो हो भन्दछौ साँच्चै आगो हुँ म डढाउँछु बाढी झैँ बग्दछौ भन्छौ बाढी हुँ म बगाउँछु
ठान्छौ झुस भने साँच्चै झुसै हुँ म बिछाउँछु म आफ्नो कर्मको बाटो आफै खन्छु बनाउँछु रोकिन्नन् धाक धम्कीले पाइला बढ्दछन् अझै के मर्थ्यो सिर्जना शक्ति अग्लिन्छन् भावै अझै काट्यौ प्वाख भने उस्तै अर्को प्वाख उमार्दछु म आफ्नो कर्मको बाटो आफै खन्छु बनाउँछु थामिन्नन् बाध लाएर निस्किन्छन् छहराझै छेकिन्नन् बार लाएर तन्किन्छन् लहराझै दबाए ठान्दछौ होला अझै चाल बढाउँछु म आफ्नो कर्मको बाटो आफै खन्छु बनाउँछु अभिमान कुनै बेला तोडिएला कसै गरी अहंकार कुनै बेला तोडिएला उसै गरी चाउरिन्छौ तिमी आफै त्यति बेला जनाउँछु म आफ्नो कर्मको बाटो आफै खन्छु बनाउँछु म आफ्नो कर्मको बाटो आफै खन्छु बनाउँछु धेरै धेरै धन्यवाद म आफ्नो कर्मको बाटो आफै खन्छु बनाउँछु कति मिठो शब्द मिठो भाव मिठो लयमा वाचन गर्नुभयो अब हामी कवि दुर्गा गौतमज्यूलाई सुन्छौँ त्यसपछि आजका अतिथि कविहरूलाई हामी पुनः सुन्नेछौँ अबको समय दुर्गा गौतमज्यूको लागि नमस्कार सबैजनालाई मलाई सुन्नुहुन्छ हजुर सुनिरहेको छु सम्पूर्ण अतिथि कविज्यूहरूमा नमस्कार र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साहित्यिक मनहरूमा पनि मेरो नमस्कार आज म सायद 2-3वटा कति श्रृङ्खला मिस गरेपछि आज आइपुगेको छु मैले बीचमा त्यस्तै आफ्नो व्यस्तताको कारण मिस गरेँ तर आज यो श्रृङ्खलामा फेरि अलि ढिलै भए पनि जोइन गर्न पाउँदा म साथै खुसी छु र म धेरै कुरा नगरिकन म मेरो कवितामा जान्छु र मेरो कविता सुरु गर्नुभन्दा पहिला म अलिकति यसको थोरै हुन त यो कविता एक्सप्लेन गर्न खोजेको त होइन मैले तर यसमा प्रयोग भएको जुन एउटा शब्द मैले भक्तपुरे किसान दाई भनेर एउटा प्रतीकात्मक अर्थमा युज गरेको छु किनभने मैले कहिलेकाहीँ सुन्ने गर्थेँ अथवा हामी सायद सबैले सुनेका छौँ होला भक्तपुरतिर प्राय बिहानदेखि बेलुकासम्म खेतमा काम गरेर तरकारी उत्पादन गर्ने अनि कालीमाटीसम्म पुर्याएर बिक्री गर्ने जुन किसान दाईको व्यस्त जीवनको बारेमा कहिलेकाहीँ हामी के सुन्थ्यौँ भने उहाँलाई चाहिँ तपाईँको छोरा कत्रो भयो भनेर सोध्यो भने उहाँले चाहिँ प्राय यत्रो यत्रो भयो भनेर चाहिँ भनौँ न आफ्नो हातले यसरी हाइटको हिसाबले भन्दा पनि यत्रो भयो भनेर बताउनुहुन्थ्यो अरे मतलब बिहान अँध्यारै घर छोड्ने घर छोड्दा पनि बच्चा सुतिरहेकै हुने अनि बेलुका फेरि फर्किँदा बच्चा सुतिसकेको हुने भनेपछि उहाँले आफ्नो बच्चालाई कहिले पनि हिँड्दै गरेको अथवा खेल्दै गरेको त्यो देख्न नपाएको कारण उहाँ चाहिँ मेरो बच्चा यत्रो यत्रो भयो भनेर भन्नुहुन्थ्यो भन्ने एउटा जुन भनाइ हामी कहिलेकाहीँ सुन्थ्यौँ र त्यसैलाई मैले यहाँ अलिकति प्रतीकात्मक अर्थमा चाहिँ प्रयोग गर्न खोजेको छु र मेरो कविताको शीर्षक छ सपनाको बिउ र मेरो कविता यसरी सुरु हुन्छ छोराको उमेर लम्बाइमा बताउने ती भक्तपुरे किसान दाई र म उस्तै उस्तै रहेछौँ धेरै कोणमा छोराको उमेर लम्बाइमा बताउने ती भक्तपुरे किसान दाई र म उस्तै उस्तै रहेछौँ धेरै कोणमा मृत प्राय शहरमा लमतन्न सुतेका सुनसान चिसा सडकमा उषाकालीन प्रहरमा फाट्दै साइकल गुडाउँछन् उनी मृत प्राय शहरमा लमतन्न सुतेका सुनसान चिसा सडकमा उषाकालीन प्रहरमा फाट्दै साइकल गुडाउँछन् उनी अनि मोटरसाइकल गुडाउँछु म सडकको छातीमा खोपिँदै मेटिँदै गरेका साइकलका अनगिन्ती डोबहरू सडकको छातीमा खोपिँदै मेटिँदै गरेका साइकलका अनगिन्ती डोबहरू टल्किरहन्छन् निरन्तर अँध्यारोमा पनि उनकै पसिनाले सिन्चित भएर टल्किरहन्छन् निरन्तर अँध्यारोमा पनि उनकै पसिनाले सिन्चित भएर अनि औँल्याइरहन्छन् उनको अनुहारमा समयले कोरेका अनगिन्ती धर्साहरू
अनि औँल्याइरहन्छन् उनको अनुहारमा समयले कोरेका अनगिन्ती धर्साहरू। सपनाको रङको खोजीमा अँध्यारैमा घर छोड्ने उनी, सपनाको रङको खोजीमा अँध्यारैमा घर छोड्ने उनी, छानाभरि लाली पोतेर पिँढी र आँगनमा रङ छर्ने सप्तरङ्गी घाम कहिले देख्न पाउँदैन। सपनाको रङको खोजीमा अँध्यारैमा घर छोड्ने उनी, छानाभरि लाली पोतेर पिँढी र आँगनमा रङ छर्ने सप्तरङ्गी घाम कहिले देख्न पाउँदैनन् उनी। अनि उनी जस्तै म यान्त्रिक सहरको यन्त्रवत जीवन यन्त्रसँगै दौडाएर, यान्त्रिक सहरको यन्त्रवत जीवन यन्त्रसँगै दौडाएर रहन्छु यो चिसो सहरका कुना कुना बेचेर जोसिला रहर। रहन्छु यो चिसो सहरका कुना कुना बेचेर जोसिला रहर। अनि बटुलिरहन्छु फगत जीवन निर्वाहका बुटीहरू। शिरमा सेताम्य समय फुलाएर युग नाप्दै गरेका महामानवहरूको, शिरमा सेताम्य समय फुलाएर युग नाप्दै गरेका महामानवहरूको पाइला भेट्ने मेरा स्वप्निल रहरहरू धम्मिलिरहन्छन् मृग तृष्ण भएर अनि बिलाइरहन्छन् व्यवस्थाको नुनिलो घोलमा। शिरमा सेताम्य समय फुलाएर युग नाप्दै गरेका महामानवहरूको पाइला भेट्ने मेरा स्वप्निल रहरहरू धमिलिरहन्छन् मृग तृष्ण भएर अनि बेलाइरहन्छन् व्यवस्थाको नुनिलो घोलमा। उस्तै भएर पनि जीवनका थुप्रै आयामहरू, उस्तै भएर पनि जीवनका थुप्रै आयामहरू, फरक स्पष्ट रहेछ एउटा उनी र ममा। किसान दाइले एकपटक रोपेको बिउले छिमलको छिमल तरकारी दिँदा, किसान दाइले एकपटक रोपेको बिउले छिमलको छिमल तरकारी दिँदा मैले वर्षौं अगाडि रोपेको सपनाको बिउ टुसाउन सकेन अझै खै। बिउ नै कमसल पर्यो कि माटो रुखो यो पाउनै सकिएन। किसान दाइले एकपटक रोपेको बिउले छिमलको छिमल तरकारी दिँदा मैले वर्षौं अगाडि रोपेको सपनाको बिउ टुसाउन सकेन अझै खै। बिउ नै कमसल पर्यो कि माटो रुखो यो पाउनै सकिएन। धन्यवाद। धेरै धेरै धन्यवाद कवि दुर्गा गौतमज्यूलाई। एउटा किसानको दिनचर्या यहाँले कविताको अगाडि नै त्यो पृष्ठभूमि बताइसक्नुभयो। दिनचर्या र उसको व्यवस्थालाई कवितामा राम्रोसँग उनीर प्रस्तुत गर्नुभयो। अब हामी आजका अतिथि श्रेष्ठहरूका कविता सुन्छौँ। सबैभन्दा पहिले कवि सृजना अविरलज्यूलाई आफ्नो रचना प्रस्तुत गर्नु न अनुरोध गर्दछु। त्यस्तै गरी उहाँको रचना सुनिसकेपछि हामी मौन आवाजज्यूलाई सुन्नेछौँ। अबको समय कवि सृजना अविरलज्यूको लागि। सृजन सर सुन्नुभएको छ? हजुर सुन्दैछु म्याम। यो म थोरै यो कविता यताउता परेछ। ठिक छ, म अब सुरु गर्छु है। प्रविधिमा अब यो समस्या हुने कि यो अहिले भर्खरै फेरि यहाँ यो फोन आयो। यस्तो लागिरहेछ हामी कविता सुनाउनको लागि तीनजना मात्र होइन, अहिले भर्खरै जुन कविता सुनियो यति सुन्दर यति मार्मिक। वास्तवमा कविता सुन्दै गर्दाखेरि जहाँ मन एकोरिएर जान्छ त्यो कविताभित्र कविताको शक्ति हुन्छ भन्ने मेरो ठम्मै हो। म आदरणीय सर्जकलाई आभार प्रकट गर्न चाहन्छु। यो समयमा यहाँको कविताले साँच्चै नै मार्मिक बनायो यो समय। म अब अर्को दोस्रो कविता वाचन गर्दैछु। आवाज शीर्षकको कविता। श्रीमान रुलिङ होस् संसद भवनमा, श्रीमान रुलिङ होस् संसद भवनमा, कहिलेसम्म बोलिन्छ यहाँ उस्तै भाषा, कहिलेसम्म बोलिन्छ यहाँ उस्तै भाषा, कहिलेसम्म चल्छ विभेदको कानुन, कहिले सकिन्छ स्वार्थको बहस, लिएर आएको तपाईले युद्धमा सल्काएको आगो, लिएर आएको तपाईले युद्धमा सल्काएको आगो, उज्यालो नहुँदै बिउजिएर आएको रुकुमबाट, उज्यालो नहुँदै बिउजिएर आएको रुकुमबाट म त्यही आगो लगाउँछु अब यहाँ, म त्यही आगो लगाउँछु अब यहाँ। म तपाईलाई भोट दिएर जिताएको कान्छो सार्की हुँ, म तपाईलाई भोट दिएर जिताएको कान्छो सार्की हुँ। म मुक्ति चाहन्छु जातीय विभेदबाट, म मुक्ति चाहन्छु जातीय विभेदबाट, म आत्मसम्मान चाहन्छु, म आत्मसम्मान चाहन्छु। म चाहन्छु यो संसद भवनभित्र आफ्नै कथा सुन्न, म चाहन्छु यो संसद भवनभित्र आफ्नै कथा सुन्न।
म भेरीको किनारबाट आएको दलित हुँ। म भेरीको किनारबाट आएको दलित हुँ। रुकुमको चौरजहारीबाट भाग्दै भाग्दै आएको यो समयको थकित र उपेक्षित अनुहार हुँ। रुकुमको चौरजहारीबाट भाग्दै भाग्दै आएको यो समयको थकित र उपेक्षित अनुहार हुँ। श्रीमान कमजोर नठानियोस्, श्रीमान कमजोर नठानियोस्, म यो समयको आवाज हुँ। श्रीमान कमजोर नठानियोस्, म यो समयको आवाज हुँ। मेरो मुटु कमाउने गरी चलेको छ श्रापित समय, मनको जगै हल्लाउने गरी बहेको छ दुष्कर हावा। सोध्न आएको हुँ, सोध्न आएको हुँ, कुन सभ्यताको यो आइरहेको समाचार। सोध्न आएको हुँ, कुन सभ्यताको यो आइरहेको समाचार। म सोध्न आएको हुँ, कुन सभ्यताको यो आइरहेको समाचार। कुन ग्रहका उनी मारिएका मान्छेहरू, कहाँ छ मेरो देशको संसद भवन, कहाँ छ मेरो मनको अदालत। किन दुख्दैन कर्णाली संसद भवनमा, किन दुख्दैन कर्णाली संसद भवनमा, किन देखिँदैन यहाँबाट विभेदको आगो, किन दुख्दैन दिनौं हाम्रो सपना बगाउने भेरी, किन दुख्दैन दिनौं हाम्रो सपना बगाउने भेरी। जब जब मेरो अस्तित्वको प्रश्न उठ्छ खाली हुन्छ संसद भवनको कुर्सी। जब जब मेरो अस्तित्वको प्रश्न उठ्छ खाली हुन्छ संसद भवनको कुर्सी। कि त सुत्छ निधाएको अनुहार कुर्सीमा, श्रीमान म त्यही आगो लगाउँछु अब यहाँ, श्रीमान म त्यही आगो लगाउँछु अब यहाँ। दोस्रो कविता वाचन गरेँ। धेरै धेरै धन्यवाद सर, अत्यन्त शक्तिशाली कविता। यहाँका कविताहरूमा भुइँ मान्छेका आवाजहरू भेटिन्छन्, कहिले कर्णालीका आवाजहरू सुनिन्छन्, कहिले जनयुद्धमा पीडित भएका, जनयुद्धले जीवन थिलो थिलो परेका मान्छेहरूका आवाज सुनिन्छन्। समग्रमा भन्दा नेपाली जनताहरूका अथवा भुइँ मान्छेहरूका आवाज यहाँका कवितामा सुनिन्छन्। म त्यस्तो पाउँछु यहाँका कविताका भावहरू। यहाँको प्रकाशनमुख उपन्यास मोक्षमा पनि सायद यस्तै प्रसङ्ग छ। मैले एकपटक यहाँलाई सोधेकी पनि थिएँ, किन युद्ध आउँछ हजुरका प्रसङ्गहरूमा, हजुरका कविताहरूमा किन यति धेरै युद्ध लेख्नुहुन्छ भनेकी थिएँ। त्यसको जवाफ सायद मोक्षबाट नै पाइन्छ होला, उपन्यासबाट नै पाइन्छ होला। हामी प्रतीक्षामा छौँ। अब हामी कवि मौन आवाजज्यूलाई सुन्छौँ। अबको समय कवि मौन आवाजज्यूको लागि। धन्यवाद। गोर्खे साइलो सर, शेखर पाण्डेजी, सुरेश बाबुजी र इन्द्राजीको कविता हामीले ग्रहण गर्ने मौका पायौँ। आज असाध्यै आनन्द आयो। लगत्तै फेरि हाम्रा मित्र सृजन अविरल सरको असाध्यै शानदार कविता पनि सुन्यौँ। उहाँ मुख्यतः उहाँसँग वैचारिक हिसाबले पनि कला चेतनाको हिसाबले पनि धेरै ठोक सिक्नुपर्ने नै छ। उहाँका कवितामा ती सबै आउँछन् र त्यसले हामीलाई छोएर जान्छ। त्यसका निम्ति धन्यवाद। म अब एउटा कविता प्रेमिल कविता भनौँ, अलिकति प्रेमिल कविता एउटा सुनाउनु अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ म त सम्झिरहने मान्छे। म त सम्झिरहने मान्छे तिमीलाई सम्झिरहन्छु, म त सम्झिरहने मान्छे तिमीलाई सम्झिरहन्छु। तिम्रो ओठको हाँसो सम्झिरहन्छु, तिम्रो आँखाको आँसु सम्झिरहन्छु। म त सम्झिरहने मान्छे तिमीलाई सम्झिरहन्छु। सम्झिरहन्छु धमिलो पानीमा भगेको समय, सम्झिरहन्छु समयसँगै बगेर गएको हाम्रो सम्बन्ध। गोधुली साँझको बिरानो धुन सम्झिरहन्छु, क्षितिज पारीको झुन सम्झिरहन्छु। सम्झिरहन्छु तिम्रो पाइतालाले तय गरेका दूरीहरू, भालुवाको घर सम्झिरहन्छु, कल्पनाको झ्याल सम्झिरहन्छु। सम्झिरहन्छु सम्झनाका निर्दोष दृश्यहरू। म त सम्झिरहने मान्छे म त सम्झिरहने मान्छे तिमीलाई सम्झिरहन्छु। तिमीले दिएको हृदयको घाउ सम्झिरहन्छु। सम्झिरहन्छु प्रेम पत्रहरू, सम्झिरहन्छु बाचा कसम र असंख्य भेटघाटहरू। डोबाटोको प्रतीक्षा सम्झिरहन्छु, हातमै ओइलाएका फूलहरू सम्झिरहन्छु। सम्झिरहन्छु अनन्त अनमोल पीडाहरू। तिम्रो उपस्थितिको रोमाञ्च सम्झिरहन्छु, तिम्रो अनुपस्थितिको उदासी सम्झिरहन्छु। सम्झिरहन्छु आकाशका जम्मै तारा पुञ्जहरू, धरतीका सबै फाँत र कन्दराहरू। सम्झिरहन्छु वायुमण्डलका चरम स्वरहरू, ब्रह्माण्डका गति र चालहरू। सम्झिरहन्छु हिमपात र भीषण वर्षातहरू, आँधी तुफान र प्रलयहरू।
म त सम्झिरहने मान्छे हाम्रो प्रेम म त सम्झिरहने मान्छे म त सम्झिरहने मान्छे सम्झिरहन्छु हाम्रो प्रेमको अवसान म त सम्झिरहने मान्छे तिमीलाई हरदम सम्झिरहन्छु तिमीले बिर्सेर गएदेखि तिमीलाई झन् सम्झिरहन्छु। धन्यवाद। वाचनमा अलि यो प्रष्ट भएन, त्यसको लागि माफी चाहन्छु। निकै प्रष्ट भयो है, हामीले त अति धेरै यो भाव प्रष्ट भयो। शब्द त जस्तो सुकै भए पनि भाव सम्प्रेषण हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अत्यन्त रमाइलो भइरहेको छ यो बसाइ। हामी एउटा काव्यिक अनुष्ठानमा छौँ, अत्यन्त महत्त्वपूर्ण छ यो बसाइ। साँच्चै हामी पनि यो बसाइलाई सधैँ सधैँ सम्झिरहन्छौँ, अलङ्कार प्रतिष्ठानले सम्झिरहन्छ। अबको समयमा हामी कवि हेमन्त गिरिज्यूलाई सुन्छौँ। धन्यवाद म्याम। हामीले धेरैजना कविहरूलाई सुन्यौँ, अग्रज स्रष्टाहरू, समकालीन स्रष्टाहरू धेरैलाई सुन्यौँ। मौन आवाज सरलाई, सृजन अभिरम सरलाई सँगै बसेर सुन्न पाइरहेको छु। मेरो लागि यो एकदमै अभाग्यको कुरा हो। मैले सोचेको थिएँ यहाँ हामी 3 जना मात्रैले हो कि भाषण गर्ने भन्ने सोचेको थिएँ। यहाँ त धेरैजनाले भाषण गर्नुहुँदो रहेछ। यो त एकदमै मलाई कुनै डबलीमा गए भन्दा अर्को अनुभूति भएको छैन। एकदमै भव्य एउटा डबलीमा बसेर सुनिरहेका छौँ जस्तो महसुस भइरहेको छ। एउटा प्रेम कथा शीर्षकको एउटा कविता सुनाउँछु। एक प्रेम कथा। पहिले उसले हात समात्यो, गुरुलाई सम्झे। पहिले उसले हात समात्यो, गुरुलाई सम्झे। लट्ठी थाप्न गल्तीहरूमा सबैले झैँ हात फैलाउँदा गुरु मुसार्नुहुन्थ्यो मेरा हात समाई। लट्ठी थाप्न गल्तीहरूमा सबैले झैँ हात फैलाउँदा गुरु मुसार्नुहुन्थ्यो मेरा हात समाई। कुनै इखालु केटोको भागमा पर्थ्यो मेरो भागको सजाय पनि। मेरो रूपलाई मेरै दुश्मन बनाइदिने पहिलो मानिस मेरा गुरु हुन्, मैले हात छुटाउनु बल गरिन। अनि उसले मेरो मुख थुन्यो, आमालाई सम्झे। अलिकति जोडले हाँस्दा खुसीहरूमा उत्ताउली भइस भन्नुहुन्थ्यो आमा। अलिकति जोडले हाँस्दा खुसीहरूमा उत्ताउली भइस भन्नुहुन्थ्यो आमा। हतपत मुख ढाक्थे हत्केलाले ढपक्कै। आमा सिकाउनुहुन्थ्यो छोरी भएपछि त सुशील र सहनशील हुनुपर्छ। आमाका उपदेशलाई सम्झिरहे, मुखबाट उसको हात पनि हटाइन। त्यसपछि उसले आँखामा रुमाल बाँध्यो, दाजुलाई सम्झे। बेरेर नभ्याउँदै समयको लट्टाइमा रहरको चङ्गाको धागो, दाजुका जुङ्गाको धारले धागो काटिदिन्थ्यो सधैँ। बिलाइ जान्थ्यो चङ्गा कतै, साँझ छिटो पर्छ बहिनीहरूलाई, केही नभनेरै यसै भन्थे दाजै सधैँ। एउटै घरमा फरक घडी हेरेर हुर्केकी मैले, यसपालि आँखाबाट रुमाल पनि हटाइन। अब उसले हात पुर्यायो छातीमा, बाबालाई सम्झे। बाबालाई सम्झे। बाबाको पिठ्यौँ मेरो सवारी बन्न त्यसै दिनदेखि छोडेथ्यो। जुन दिनदेखि मेरा छातीहरू उहाँलाई बिजाउन थालेथे। 13 देखि बिजाउन थालेका छातीहरू 23सम्म बिजाइरहँदा कति बोझिलो भयो होला उहाँको छाती। बाबाको बोझलाई मैले आफ्नो छातीमा सार्ने निधो गरेँ। र अन्त्यमा उसले धावा बोल्यो अस्तित्वको मुहानमा, प्रेमीलाई सम्झे। कतै कसैले नबुझे पनि तिमीलाई मैले बुझ्छु भन्थ्यो। कतै टाढा छुट्टै संसारमा लैजान्छु भन्थ्यो र लैजान्थ्यो त्यहाँ जहाँ सुगन्ध हुँदैन थियो, केवल वासना हुन्थ्यो। विश्वासको घडामा उसैले हो सबैभन्दा पहिले पाल पारेको। उसैले हो सपना देख्ने आँखाहरूमा आँसुको आहल थुपारेको। सम्झेर ल्याउँदा सबै थोक, सबैजना, सबै घटना, अकस्मात मलाई बलात्कारीसँग प्रेम भयो। दुरान फर्काउन आएकी दिदीले आफ्नो प्रेम कथा बहिनीलाई यसै गरी सुनाइरहन्। धन्यवाद। धन्यवाद हेमन्त गिरिज्यू। सबै कविताहरूको बारेमा बोल्ने शब्द हुँदैन सायद। यो कविताको बारेमा बोल्न साँच्चै मसँग कुनै शब्द छैन। हामी अगाडि बढ्छौँ। कवि रश्मि श्रेष्ठज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। बाँकी रहेका स्रष्टाहरूलाई हामी पालो दिनेछौँ अनि हामी पुनः आजका अतिथि कविहरूलाई अन्तिममा सुन्नेछौँ। अबको समय कवि रश्मि श्रेष्ठको लागि। रमी श्रेष्ठको लागि।
हुनुहुन्न सायद, रमेश श्रेष्ठ हुनुहुन्न? नमस्कार, सुन्नुभएको छ? हजुर हजुर सुनिरहेको छु। सम्पूर्ण स्रष्टा सर्जकहरूमा नमन गर्न चाहन्छु र सिधै म कवितामा गएँ। कविताको शीर्षक छ प्रेमको वृत्त। तिमीले नआउनु भनी खिचिदिएको घेरा नागेर तिमीसम्म आइपुगे भने, तिमीले नआउनु भनी खिचिदिएको घेरा नागेर तिमीसम्म आइपुगे भने, नखोज्नु कारण मसँग, सोध्नु त्यो वैशालु बादललाई, मायाको आकाशमा सिमानाहरू हुन्छन् कि हुन्नन्। तिमीले नदेख्नु भनी छोपेर राखेका अनेकन आयामहरू उघारेर हेरिदिए भने, नखेर्नु मलाई, तर सोध्नु त्यो तटस्थ घामलाई, हृदयको आँखाबाट के कति लुक्न सक्ला। तिमीले अड्कलेर मात्र दिनु भनेको प्रेम, तिमीले अड्कलेर मात्र दिनु भनेको प्रेम, मैले अटेर गरी नरोक्नु मलाई, बरु सोधी हेर्नु ती पगली नदीलाई, बरु सोधी हेर्नु ती पगली नदीलाई, बगिसकेपछि विश्राम कहिलेसम्ममा पाइन्छ होला। ती सबैसँग सोधेर बताइदिनु मलाई, ती सबैसँग सोधेर बताइदिनु मलाई, प्रेमको वृत्तमा अन्तिम बिन्दु कहाँ भेटिन्छ होला। र कुनै दिन तिमीले चाहे जस्तै थामिएछ भने मेरा अवज्ञाका सिलसिलाहरू, सम्झिदिनु एउटा प्रेम युगको अन्त भएछ। धन्यवाद। धन्यवाद कवि रमेश श्रेष्ठज्यूलाई। अब हामी अलङ्कार प्रतिष्ठानकी सदस्य निर्जरणी बनर्जी जोशीज्यूलाई सुन्छौँ। उहाँको कविता सुनिसकेपछि तयारी अवस्थामा रहिदिनु सन्ध्या बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजनामा। म्युट छु र होइन छैन? अब सुन्यो, ठिक छ। नमस्कार सबैजनामा। हरेक हप्ता कविता नपढौँ भन्छु, फेरि हरेक हप्ता पढिरहेकै हुन्छु। आज पनि पढ्छु। समसामयिक विषयमा यसै ताका 2 वर्ष भयो। यही समय लगभग यही समय ताका हामी निर्मला पन्तका कविता पढ्दै थियौँ। निर्मला पन्तबारे हामी त्यति बेला पनि दुख्दै थियौँ र सम्झना विश्वकर्मा आज पनि दुख्दै छिन् है। हामीसँग यस्ता कविता लेख्नै नपरोस्, पढ्नै नपरोस् भने जस्तो लाग्छ। तर पनि फेरि पनि यस्तै दिनहरू आउँछन्, दुःख लाग्छ। त्यस्तै उमेरका छोरी हुने हामीहरूलाई झनै धेरै चिमट्दो रहेछ यस्ता कुराले। मैले मेरो कविताको शीर्षक भन्छे छोरी। बाटोमा हिँड्दै गर्दा, म कविता नै सुरु गर्छु। बाटोमा हिँड्दै गर्दा मान्छेकै प्रतिबिम्बसँग तर्सिन्छु म आजकल। बाटोमा हिँड्दै गर्दा मान्छेकै प्रतिबिम्बसँग तर्सिन्छु म आजकल। स्कुल, कलेज, मेलापात, हाट बजार जताततै किन डर लाग्छ आमा? भन न किन डर लाग्छ? किन जप्न सकिरहेकी छैन म आज तिमीले रटाएको निर्धरताको मन्त्र? कसरी भनौँ म निडर, कसरी भनौँ म निडर? आज आमालाई छोरीको मात्र होइन, छोरीलाई आमाको चिन्ता छ, अझ हजुरआमाको पनि। आज आमालाई छोरीको मात्र होइन, छोरीलाई आमाको चिन्ता छ, हजुरआमाको पनि। सुरक्षित त तिमी पनि छैनौ, सुरक्षित त तिमी पनि छैनौ। नहिँड है कतै बाहिर, नजाऊ दाउरा घाँस, नजाऊ पानी पँधेरो, नजाऊ मन्दिर पनि। जान्न म पनि, बरु छोडिदिउँ कि बाँच्नै पो हामी, बरु छोडिदिउँ कि बाँच्नै पो हामी। आज हाम्रो जीवनमाथि खेलवाड भएको छ, बाँच्ने अधिकारमाथि तुषारपात भएको छ। सरले स्कुलमा पढाउनु भएका अधिकारका पाठ गलत साबित भएका छन् आमा। आत्मसम्मान त भइगयो छोड, आत्मसम्मान त भइगयो छोड। आज त जीवन नै पनि अरू कसैको क्रूरताले निमठेको छ। डर लाग्छ आमा, डर लाग्छ। आज पुरुष केवल पुरुष जस्तो देख्दिन म,
आज पुरुष केवल पुरुष जस्तो देख्दिन म, देख्दिन बाउ बाउ जस्तो, देख्दिन दाजु दाजु जस्तो, साथी साथी जस्तो र आफन्त आफन्त जस्तो। ए मनमा कुण्ठा बोकेर हिँडेका दानवहरू, ए मनमा कुण्ठा बोकेर हिँडेका दानवहरू, बिन्ती बाउलाई बाउ नै देख्ने नजर नबदलिदेऊ मेरो, बिन्ती बाउलाई बाउ नै देख्ने नजर नबदलिदेऊ मेरो। म दाजुलाई दाजु नै र साथीलाई साथी नै देख्न चाहन्छु। आफूभित्र कलुषित वासनाको मूल फुटाएर, आफूभित्र कलुषित वासनाको मूल फुटाएर हरेक पुरुषलाई बलात्कारी साबित नगरिदेऊ, नडगमगाइदेऊ मेरो विश्वास। म मानवलाई मानव नै देख्न चाहन्छु, दानव होइन। म मानवलाई मानव नै देख्न चाहन्छु, दानव होइन। धन्यवाद। धेरै धेरै धन्यवाद निर्जरी बनर्जी जोशीज्यू। साँच्चै हामी कहिले निर्मला पन्त दुख्छौँ, कहिले सम्झना विश्वकर्मा दुख्छौँ, कहिलेसम्म दुखिरहने यो दुख्ने श्रृङ्खला यथावत छ। यस्तो कविता फेरि लेख्न नपरोस् भन्छु, फेरि सुन्न नपरोस् भन्छु। हामी सुन्न परिरहेको छ, लेख्न परिरहेको छ। अबको समय सन्ध्या बस्नेतज्यूलाई सुन्छौँ, त्यसपछि तयारी अवस्थामा रहिदिनु न अजित खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सावित्रा म्याम। आवाज सुनिरहनु भएको छ? हजुर हजुर सुनिरहेको छु म्याम। मेरो सर्वप्रथम सम्पूर्ण साहित्य प्रेमी अग्रज मनहरूमा साहित्यिक अभिवादन प्रकट गर्न चाहन्छु। म चाहिँ मेरो आफ्नो रचना सुनाउनु पूर्व केही कुरा भन्न चाहन्छु होइन। म चाहिँ 17 वर्षीय कक्षा 12 मा अध्ययनरत, मेरो घर चाहिँ रामेछाप जिल्ला, अहिले कक्षा 12 मा अध्ययनरत छु। आज साँच्चै यस्तो साहित्यिक व्यक्तिहरूको साहित्यिक भावहरू सुन्न पाउँदा यति खुसी लाग्यो। साँच्चै आज चाहिँ अनुभव हुँदैछ कि म नेपाल आमाको काखमा जन्म लिएकी रहेछु। म सर्वप्रथम हजुरहरूलाई यो भन्न चाहन्छु कि यस्ता जुन साहित्यिक कार्यक्रमहरू हुँदाखेरि जुन नेपालका कुना कुनामा गुम्सिएर रहेका यी साहित्य मनहरूलाई पनि हजुरहरूले अवसर प्रदान गरिदिनु होला। आज पहिलो पटक यो कार्यक्रममा सहभागी हुन पाउँदा यति खुसी लाग्यो। साँच्चै आफ्नो गुम्सिएर रहेको प्रतिभा अवसर आज आएको जस्तो लाग्यो। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू हुँदाखेरि हामीहरू समक्षमा साहित्य घटना दिएको सानो गजल पस्किने अनुमति चाहन्छु। जस्तो लाग्छ त्यस्तै अग्रज साहित्य मनहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूको एउटा सानो सल्लाह सुझाव प्रतिक्रियाले हामी जस्ता बाल साहित्यकारहरू पनि हजुरहरूको स्थानमा पुग्ने अवसर मिलोस् भन्दै म आफ्नो सानो गजल सुनाउने अनुमति चाहन्छु। रगतले पोतिएकी र पत्करले ओतिएकी खोइ कस्ती भेटिन्छ, रगतले पोतिएकी र पत्करले ओतिएकी खै कस्ती भेटिन्छ, प्रकृतिको काखमै लुटिएकी नारी भेटिन्छ, प्रकृतिको काखमै लुटिएकी नारी लाग्छ मै जस्ती भेटिन्छ। मलाई छोडिदिनुस् बिम्ती भन्दै, मलाई छोडिदिनुस् बिम्ती छ भन्दै चिच्याउँछे अनि कराउँछे, मलाई छोडिदिनुस् बिम्ती छ भन्दै चिच्याउँछे अनि कराउँछे, सुनसान जङ्गलको वरिपरि बलात्कारीको नै बस्ती भेटिन्छ, प्रकृतिको काखमा नै लुटिएकी नारी लाग्छ मै जस्ती भेटिन्छ। नारीहरूको भाग्य त्यस्तो हो कि, नारीहरूको भाग्य त्यस्तो हो कि समाजको चाल चलन यस्तो, नारीहरूको भाग्य त्यस्तो हो कि समाजको चाल चलन यस्तो, स्कुल जाँदा वा घर फर्कँदा त्यही अपराधीको गस्ती भेटिन्छ, प्रकृतिको काखमा लुटिएकी नारी लाग्छ मै जस्ती भेटिन्छ। देशको नियम नै यही छ कि, देशको नियम नै यही छ कि कानुनको ढिला सुस्ती हो कुन्नी, देशको नियम नै यही छ कि कानुनको ढिला सुस्ती हो कुन्नी, महिनौं अगाडि मारिएकी त्यो बालिका हिजो अस्ति भेटिन्छ, प्रकृतिको काखमा लुटिएकी नारी लाग्छ मै जस्ती भेटिन्छ। हिम्मतवाला भनौँ कि हिम्मत हारा, हिम्मतवाला भनौँ कि हिम्मत हारा ती महान पुरुषहरूलाई, हिम्मतवाला भनौँ कि हिम्मत हारा ती महान पुरुषहरूलाई, जहाँ एक्लै बालिका माथि 3-4 पुरुषको मस्ती भेटिन्छ, प्रकृतिको काखमै लुटिएको नारी लाग्छ मै जस्ती भेटिन्छ। मन मिल्छ माया बस्छ नजिक हुन्छन्, मन मिल्छ माया बस्छ नजिक हुन्छन् ती प्रेम जोडीहरू पनि, मन मिल्छ माया बस्छ नजिक हुन्छन् ती प्रेम जोडीहरू पनि, त्यही इज्जत लुटेर मुटुमा छुरा हान्ने आफ्नै दोस्त
लुटिएकी नारी लाग्छ मै जस्ती भेटिन्छ रगतले पोतिएकी वा पत्करले ओतिएकी खै कस्ती भेटिन्छ प्रकृतिको काखमै लुटिएकी नारी लाग्छ मै जस्ती भेटिन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद बहिनी सन्ध्या बस्नेतलाई। यहाँको साहित्यिक कलम अझै निखारिँदै जाओस्, हाम्रो शुभकामना। मैले अघि उद्घोष गरेको नाम अजित खनालज्यूलाई आफ्नो रचना वाचन गर्न अनुरोध गर्दछु। त्यस्तै गरी तयारी अवस्थामा रहिदिनु हुन अर्जुन ढकालज्यूलाई पनि अनुरोध गर्दछु। अबको समय अजित खनालज्यूको लागि। नमस्ते। सम्पूर्ण अतिथि कवि लगायत सम्पूर्ण साहित्यिक मनहरूमा मेरो नमस्कार। सबैको कविता सुनिसकेपछि त आफ्नो कवितै लजाए कि जस्तो लागिरहेछ। अब तैपनि यो मैले अर्कै कविता भन्छु भनेर तयारी गरेको थिएँ, तर सबैको कविता सुनिसकेपछि अहिले वर्तमान चाहिँ हामीले भोगिरहेछौँ, जुन समाचार हामीले हरेक दिन पढिरहेछौँ, हरेक दिन एउटा न एउटा बलात्कारका, कोही बाबुद्वारा, कोही गुरुद्वारा, कोही ससुराद्वारा, यी सम्पूर्ण समाचार देखिसकेपछि हामी त्रसित हाम्रो मन। त्यसैको एउटा सानो कविता सुनाउँ भन्ने लाग्यो। सबैको सुनिसकेपछि नभए यो बिना तयारीको कविता छ, अब कस्तो होला। मेरो कविताको शीर्षक छ क्रूर पुरुषत्व। कहाँबाट निस्कन्छ पुरुषत्वको गन्ध बोकेर साउती खेल्ने यो हावा। कहाँबाट निस्कन्छ पुरुषत्वको गन्ध बोकेर साउती खेल्ने यो हावा। अनि चिथोरेर छाती, निमोठेर ओठ, च्यातेर योनी कहाँ जान्छ फेरि। न जान्छु भन्छ, न आउँछु भन्छ, अनायासै आउँछ। अनि यति उग्र बासना बोकेर न उमेर सोध्छ, न नाता केलाउँछ। त्यो रावण भएर आउँछ अनि बजारिन्छ सीतामाथि। देख्दैन सीताले कोरेको अस्वीकृतिको लक्ष्मण रेखा। देख्दैन सीताले कोरेको अस्वीकृतिको लक्ष्मण रेखा। न चित्कार सुन्छ, न वेदना बुझ्छ, न शिथिल शरीर देख्छ। व्यग्रताले आयो, प्यास बुझायो र गयो। कहिले गुरु बन्छ र स्कुल पस्छ, कहिले गुरु बन्छ र स्कुल पस्छ। कहिले पुजारी बन्छ र मन्दिर पस्छ, कहिले जङ्गल त कहिले एकान्त पस्छ। किन यति क्रूर भएर बन्छ यो हावा। किन यति क्रूर भएर बहन्छ यो हावा। ऊ आमा भन्दै थिए, स्कुल र साथी भन्दै थिए, रहर र सपना भन्दै थिए। देखाएर गुडिया त्यो मेरो हो भन्दै थिए। प्रतिरोधको सामर्थ्य कहाँ बलियो थियो र